हेलो एभ्रिवान। आज चाहिँ हामीले क्लास 10 को साइन्सको च्याप्टर 6 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको बारे केही डिस्कस गरिरहेको थियौँ। त्यहाँनिर हामीले इफेक्ट्स अफ इलेक्ट्रिक करेन्ट हेरिरहेका थियौँ र अघिल्लो भिडियोमा चाहिँ हामीले हिटिङ इफेक्ट, इलेक्ट्रिक करेन्टद्वारा हुने हिटिङ इफेक्ट र लाइटिङ इफेक्टको कुराहरू गरेका थियौँ। आज चाहिँ हामीले एउटा यस्तो टपिकको बारे स्टडी गर्न गइरहेका छौँ जुन चाहिँ कसैले थाहा छैन किन एक्जिस्ट गर्छ भनेर। यसलाई कसैले केहीको बाई प्रोडक्ट भनेर भन्छ, इलेक्ट्रिसिटीको एउटा प्रोडक्ट हो, इलेक्ट्रिसिटीबाट निस्किन्छ भनेर भन्छ। कसैले भन्छ होइन यो त एटमहरूबाट निस्किने कुरा हो, एटोमिक लेभलमा गएर आउँछ भनेर भन्छ। तर यसको एक्ज्याक्ट डिफिनेसन चाहिँ कसैलाई पनि थाहा छैन। तर यो फेनोमेना भनेको र यसको एप्लिकेसन भनेको चाहिँ हामीले सबै मेसिनहरूमा युज गरिरहेका हुन्छौँ होइन। यसको केही एक्सप्लानेसनहरू त छन् होइन, तर अहिले यहाँनिर चाहिँ नभन्नु होला, किन भन्दाखेरि जे होस् यसको जुन पढ्नुपर्ने कुरा हो त्यो चाहिँ ब्याचलर्सतिर गएर सायद तपाईँले बिएससी छान्नुभयो भने त्यति बेला चाहिँ पढ्नुहुन्छ होला। तर तपाईँले इन्ट्रेस्ट छ भने चाहिँ जे होस् मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई यसको रिसोर्सेसहरू चाहिँ प्रोभाइड गर्न सक्छु। सायद तपाईँहरूले त्यहाँबाट हेरेर आफ्नो इन्ट्रेस्ट चाहिँ मेटाउन सक्नुहुन्छ कि खासमा म्याग्नेटिजम भनेको के चाहिँ रहेछ भनेर। सो म्याग्नेटिक इफेक्ट अर्को एउटा इफेक्ट्स अफ इलेक्ट्रिक करेन्ट हो। के हुन्छ त भन्दाखेरि एकजना ओरेस्टेड भन्ने मान्छेले होइन, एकजना ओरेस्टेड भन्ने मान्छेले चाहिँ के भएछ भन्दा एक दिन प्रोफेसर हुन्, ठुलो प्रोफेसर हुन् होइन। सो PRFESSOR, सो ओरिएस्टेड भन्ने मान्छे छ। तिनी चाहिँ एक दिन कलेज जान लागेका थिए होइन। कलेज जान लागेको बेला तिनले अब एउटा एक्सपेरिमेन्ट गरिरहेको थियो, के एक्सपेरिमेन्ट गरिरहेको थियो होला इलेक्ट्रिसिटीसँग। सो एउटा इलेक्ट्रिक वायर छ तिनीसँग, तिनले त्यहाँनिर चाहिँ के गरिरहेको थियो त करेन्ट पास गरिरहेको थियो। अब दुर्भाग्यवश भनौँ अथवा भाग्यवशै भन्नु पर्ला, के गरेर रहेछन् भने तिनले एक्सिडेन्टली त्यहाँ मुनि एउटा कम्पास राख्दै रहेछन्। हाम्रो कम्पास निडल हुन्छ नि, नर्थ साउथ पोइन्ट गर्ने कम्पास निडल राखेर रहेछन्। अब त्यो कम्पास निडललाई यसो हेर्दाखेरि अरे यो त डिफ्लेक्ट भइरहेछ। जब इलेक्ट्रिक करेन्ट आयो त्यति बेला डिफ्लेक्ट भएछ ठ्याक्क, र जब बन्द गर्यो डिफ्लेक्ट भएन होइन। सो अचम्म पऱ्यो तिनी, के भयो त यहाँनिर के भयो होला, के भइरहेछ त। र धेरै बेरसम्म डिफ्लेक्सन हुने, एकछिन डिफ्लेक्ट हुने फेरि नहुने, ठिक छ, अन भएको बेला हुने, त्यसपछि के हो, त्यसपछि रोकिने र फेरि अफ गरेको बेला डिफ्लेक्सन हुने। यो के भइरहेछ यहाँ भनेर तिनले खोज्दै जाँदा सबै कुरा त तिनले भेटेनन्। तर जे होस् के देखायो भने इलेक्ट्रिसिटीको कारण चाहिँ के हुने रहेछ त म्याग्नेटिक सब्सटेन्सहरूमा असर पर्ने रहेछ है। म्याग्नेटिक सब्सटेन्सहरूमा असर पार्नको लागि त जस्तै म्याग्नेटिक सब्सटेन्समा असर पार्नको लागि म्याग्नेट चाहिन्छ हामीलाई होइन, हो कि होइन त। जस्तै कम्पास निडलमा पनि म्याग्नेट छ होइन, कम्पास निडलमा म्याग्नेट छ, तर डिफ्लेक्सन हुनुको मतलब, मुभमेन्ट हुनुको मतलब के हो त, अर्को म्याग्नेटले अर्को म्याग्नेटमा के गर्नु पर्यो त, फोर्स लाउनु पर्यो। र त्यहाँनिर जुन त्यो वायरमा इलेक्ट्रिसिटी बगिरहेको थियो त्यो वायरले हाम्रो केमा त कम्पास निडलमा फोर्स लायो र त्यहाँनिर डिफ्लेक्सन आयो। सो त्यसो भए त इलेक्ट्रिसिटीले पनि म्याग्नेटिजम अथवा म्याग्नेटिक फोर्स निकाल्ने रहेछ है भन्ने कुराले त तिमीले थाहा पाए। त्यही वरिपरि नै रहेर हामीले म्याग्नेटिक इफेक्टहरूको बारे स्टडी गर्छौँ थोरै। सो यहाँ मैले एउटा फिगर, तिनवटा फिगरहरू लिएको छु। ओरिएस्टेडले के भेटे त भन्ने टाइपको फिगर हो। यहाँनिर एउटा वायर एबी छ र मैले नर्थ र साउथ भनेको मैले एउटा कम्पास निडल लिएको छु है। यो भनेको चाहिँ मेरो के हो त, कम्पास निडल हो। र कम्पास निडल सुरुमा जब मैले एबीमा कुनै पनि करेन्ट पठाएको छैन, यो कम्पास निडल चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा बसिरहेको थियो है। के भयो त, जब इलेक्ट्रिसिटी पास भएको थिएन यो चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा रहिरह्यो, ठिक छ। अर्को फिगरमा के छ भने जब मैले यो डिरेक्सनमा करेन्ट पठाएँ, यहाँ मैले देखाएको ठिक छ, यतापट्टिको डिरेक्सनमा मैले जब करेन्ट पठाउँछु त्यति बेला कम्पास निडल कतापट्टि डिफ्लेक्ट भयो त, यो हाम्रो यता साइड भनेपछि एन्टी क्लकवाइज साइडतिर डिफ्लेक्सन भयो है। त्यसै गरी यदि मैले ठ्याक्कै अपोजिट डिरेक्सनबाट करेन्ट पठाएँ, यताबाट यता पठाएँ भने
के हुने रहेछ त मेरो कम्पास निडल भनेको क्लक वाइज साइड डिफ्लेक्ट हुने रहेछ। हेर्नु त यतापट्टि डिफ्लेक्ट भयो नि। सो यदि करेन्ट पास भयो भने डिफ्लेक्सन आउँदैन र भिन्नै डिरेक्सनबाट करेन्ट पठायो भने के हुने रहेछ त यहाँनेरि डिफ्लेक्सन पनि अर्कै साइडमा हुने रहेछ। सो यहाँनेरि पनि पोलहरू हुँदै रहेछ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ हैन। किनभने यहाँबाट करेन्ट बगाउनु र यहाँबाट करेन्ट बगाउनु त खासै असर नपार्नु पर्ने हो, तर के भयो त यहाँ पोलहरू सेट भए पो हुन्छ त। जस्तै यहाँनेरि नर्थ पोल यहाँ नर्थ पोल साउथ पोल छ र यहाँबाट पठाउँदाखेरि सायद नर्थ पोल साउथ पोल भयो, यताबाट पठाउँदाखेरि साउथ पोल नर्थ पोल भयो क्या। यताबाट करेन्ट पठाउँदा यस्तो भयो, यताबाट करेन्ट पठाउँदा यस्तो खालको एउटा डिफ्लेक्सन दियो होला, यसरी हुन सक्छ है। सो यसको बारे रिसर्च गर्न सक्नुहुन्छ तपाईहरुले। रमाइलो टपिक छ म्याग्नेटिजम भनेको चाहिँ एकदम इन्ट्रेस्टिङ टपिक छ। तपाईले यसको बारे धेरै कुराहरु चाहिँ खोज्न सक्नुहुन्छ हैन। र तपाईहरुले जस हाउ इज देयर म्याग्नेटिजम, हाउ म्याग्नेटिजम एक्जिस्ट भन्ने क्वेशन एकचोटि रिसर्च गर्नु होला। एकदमै इन्ट्रेस्टिङ टपिक छ हाउ म्याग्नेटिजम एक्जिस्ट भनेर, अथवा हाउ अ करेन्ट क्यारिङ वायर, यो चाहिँ एउटा करेन्ट क्यारिङ वायरले म्याग्नेटिजम अथवा म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ भन्ने क्वेशन खोज्नु, रिसर्च गर्नु हैन। सिलेबसमा छैन, जस मैले चाहिँ के भने ठ्याक्कै यसको बारे अलिकति रिसर्च गर्नु। सो रमाइलो हुन्छ, जस्ट फर फन हैन। तपाईले टाइम छ भने यसको बारे रिसर्च गर्दा हुन्छ। सो हामीले यहाँनेरि के हेर्यौं भने एउटा डिरेक्सनबाट करेन्ट पठाउँदाखेरि म्याग्नेटिक फिल्ड एउटा क्रिएट हुने रहेछ, ठीक छ। यो डिरेक्सनबाट करेन्ट गयो, म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा यसरी आइपुग्यो, यसरी आउँछ। त्यसैगरी अपोजिट डिरेक्सनमा प्रोड्युस गर्यो भने यसरी एउटा फिल्डमा चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स देखिएला भन्ने कुरा हो। अब हामीले भने जस्तै हान्स क्रिस्टियन ओरेस्टेडले 1819 मा चाहिँ के गरे, यसको डिस्कभरी गरे है। र यो एक्सपेरिमेन्ट पनि तिनले नै गरे हो। एक्सपेरिमेन्टबाट के थाहा पाए त भन्दा यसको कन्क्लुजन के निक्ल्यो भने when an electric current is passed through a conductor, when an electric current is passed through a conductor, जब कुनै इलेक्ट्रिक करेन्टलाई एउटा कन्डक्टरबाट पास गरिन्छ, it behaves like a magnet, it behaves like a magnet. This is called magnetic effect of current, ठीक छ। हामीले म्याग्नेटिक इफेक्ट अफ करेन्ट पढ्न खोजिरहेका थियौं र यहाँनेरि हामीले त्यही कुरा भेट्यौं। के रहेछ त यो भनेको म्याग्नेटिक इफेक्ट अफ करेन्ट रहेछ है। सो कसरी म्याग्नेटिक फिल्ड क्रिएसन हुनको लागि मैले भने जसरी यो टपिक चाहिँ रिसर्च गर्नु होला। मैले यहाँ ट्राई गर्न त मलाई मन हुन्छ, तर के भन्दाखेरि धेरैवटा टपिक्सहरु आउँछ यहाँनेरि। सो त्यो टपिक्सहरु बारे डिस्कसन गर्नुपर्ने हुन्छ। तर तपाईहरुलाई बुझ्न मन छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला। हामी एउटा डिस्कसन टिम जस्तो फर्म गरेर यसको बारेमा तपाईहरुलाई बुझाउन सक्छु के हुन्छ त खासमा भन्ने कुराहरु चाहिँ म तपाईहरुलाई बुझाउन सक्छु त्यो बेलामा है। सो आजको लागि हामीले के पढ्नु पर्यो भन्दाखेरि जब इलेक्ट्रिक करेन्ट चाहिँ पास थ्रु अ कन्डक्टर हुन्छ, यसले के गर्ने रहेछ, यसले एउटा म्याग्नेट जस्तो बिहेभ गर्ने रहेछ र यसलाई के भन्ने भयो त म्याग्नेटिक इफेक्ट अफ करेन्ट भनेर चाहिँ भन्ने भयो है। यसरी चाहिँ म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्ने। अब सपोज हामीले के भेट्नु पर्ने छ भन्दाखेरि हामीले दुई तीनवटा स्ट्रक्चर हेर्छौं। सपोज अब म्याग्नेटिक फिल्ड कस्तो हुन्छ त अराउन्ड अ वायर भन्ने कुरा हेर्नुपर्छ। अराउन्ड अ स्ट्रेट वायर हामीले जसरी ग्राभिटेशनल फिल्ड भनेर हेर्छौं। ग्राभिटेशनल फिल्ड भनेको के हुन्छ त, यसरी हामीले एउटा मैले देखाएको थिएँ पुरानो भिडियो, मेरो ग्राभिटीको भिडियोमा। यसरी यहाँनेरि वरिपरि यो बडीको बीच यसरी लाइनहरु हुन्छ र यो लाइनले के जनाउँछ भन्दाखेरि कुन बडीमा कति धेरै फोर्स लागेको छ भन्ने कुराहरु जनाउन सक्छ। यदि बडी नजिकै छ भने उबाट धेरै लाइन्स अफ फोर्सहरु पास हुन्छ र के हुन्छ त उसको धेरै लाइन्स अफ फोर्स पास भएपछि उ चाहिँ सायद त्यो बडीको नजिकै छ। बडीको नजिकै भइसकेपछि के भयो त उलाई थोरै फोर्स धेरै फोर्स लाग्यो भन्ने कुरा चाहिँ अड्कल काट्न सकिन्छ हैन। यसरी चाहिँ यहाँनेरि एउटा के भयो त यो भनेको हाम्रो फिल्ड जस्तो भयो। फिल्ड भनेको अब बडी अनुसार भर पर्छ हैन।
यहाँनिर अब यस्तो डिरेक्सनमा भित्री डिरेक्सनमा पनि हुन सक्छ, यसरी भित्री डिरेक्सन पनि हुन सक्छ, तर ग्राभिटेसनल फिल्डमा चाहिँ भित्री डिरेक्सनमा हुन्छ, यहाँनिर हुनै पर्छ भन्ने छैन, किनभने म्याग्नेटिजममा रिपल्सन भइरहेको हुन्छ हैन। सो अब एउटा स्ट्रेट वायरमा यस्तै खालको हुन्छ, फिल्ड चाहिँ फेरि यही लाइन्स अफ फोर्स नै हो, तर सेप फरक हुन सक्छ। सो म्याग्नेटिक फिल्ड एराउन्ड स्ट्रेट वायर भेट्दाखेरि के गर्नु पर्यो त भन्दा यहाँनिर हामीले राइट ह्यान्ड रुल लाउँछौँ, ठिक छ, राइट ह्यान्ड थम्स रुल भनेर, राइट ह्यान्ड थम्स रुल। राइट ह्यान्ड थम्स रुल लाउनको लागि ल तपाईँहरूले अहिले नै ट्राई गर्नु होला, आफ्नो राइट ह्यान्ड अगाडि लानु हैन, राइट ह्यान्ड अगाडि लानु र के गर्नु भन्दा सपोज करेन्ट कुन डिरेक्सनमा बगेको छ त, सपोज करेन्ट यो डिरेक्सनमा यसरी बगेको छ भने तपाईँको हात पनि यही डिरेक्सनमा मिलाउनु होला, ठिक छ, तपाईँको थम्बले चाहिँ त्यही डिरेक्सनमा पोइन्ट गरोस्। यदि यता गरेको छ भने ठ्याक्कै त्यसको उल्टो बनाउनु पर्यो है थम्ब हैन। अब यो डिरेक्सनमा गएको छ भने तपाईँको थम्बले पनि के त लेफ्ट डिरेक्सनमै पोइन्ट आउट गर्नु पर्यो, यदि राइटतिर गएको छ भने तपाईँको थम्बले पनि राइट डिरेक्सनतिर पोइन्ट आउट गर्नु पर्यो। सो एक्सपेरिमेन्ट गर्नु र तपाईँले डिफ्रेन्ट पोजिसन आफ्नो अरू फिङ्गरको पोजिसन हेर्नु होला, अरू फिङ्गरलाई मुट्ठी बनाउनु र तपाईँको राइट थम्बले मात्रै बुढीऔँलाले मात्रै अगाडि अगाडि देखाउनु होला, जुन जुन डिरेक्सन मैले यहाँ दिएँ। सो 4वटा डिरेक्सन, यसरी 4वटा डिरेक्सनमा हेर्नु होला र एकचोटि बुझ्नु होला के हुँदो रहेछ भनेर, एकचोटि पज गरेर हेर्नु र त्यसपछि हामी हेरौँ। सो राइट ह्यान्ड थम्स रुलले के भन्छ भने सपोज के त सपोज उसले के गर्छ भने जुन वायर छ नि, सपोज वायर which is carrying a current, which is carrying the current is grasped GRASPD grasped by your right hand। तपाईको राइट ह्यान्डले चाहिँ के गर्नु भएको छ, तपाईले त्यो इलेक्ट्रिसिटी बगिरहेको तारलाई पक्रिनु भएको छ हैन, एन्ड थम्ब पोइन्ट्स टु डिरेक्सन अफ इलेक्ट्रिक करेन्ट। डिरेक्सन अफ इलेक्ट्रिक करेन्टमा चाहिँ के गर्ने रहेछ, थम्बले पोइन्ट आउट गर्ने रहेछ। अब यदि गरिसकेपछि के हुन्छ त, रेस्ट अफ द फिङ्गर्स गिभ डिरेक्सन अफ म्याग्नेटिक लाइन्स अफ फोर्स, gives direction of magnetic lines of force, ठीक छ। सो यहाँनिर हामीले के गर्यौं त भन्दा सपोज अब के गर्नु, तपाईले एउटा वायर पक्रिनु, सपोज मैले यो डिरेक्सनमा दिए, जस्तो यहाँ तपाईले हेरिराख्नुहुन्छ त्यही डिरेक्सनमा राख्नु होला। यो चाहिँ मैले के त भन्दाखेरि अगाडि ठ्याक्कै हाम्रो फेसको अगाडिको एउटा डिरेक्सनमा के त एउटा सिधा मैले एउटा होरिजेन्टली वायर बिछ्याएको छु हैन, त्यहाँनिर के हुन्छ मैले यसरी वायरमा डिरेक्सन देखाएँ। अब तपाईले के गर्ने, अरू औँला मुठी पार्ने, मुठी पार्दाखेरि कस्तो सेप भयो त भन्दा तपाईको थम्बले अगाडि पोइन्ट आउट गरिरहेछ र तपाईको अरू हातको फिङ्गरले चाहिँ के गरिरहेछ त भन्दा यसरी तलतिर यसरी पोइन्ट आउट गरिरहेछ है। हैन त त्यति राम्रो त छ, ड्रइङ त मेरो अलिकति नराम्रो नै छ है। सो यहाँनिर हेर्नु त यो तपाईको थम्ब हो, यसले अगाडिको डिरेक्सनमा पोइन्ट गरिरहेछ नि, तपाईको अरू औँलाले चाहिँ के गर्छ त यसरी यो डिरेक्सनमा पोइन्ट आउट गरिरहेछ यसरी, ठिक छ। सो यसले के देखाउन खोज्यो भने यसरी चेक गर्नु होला। सो सपोज यो मेरो वायर भयो भने मेरो फिल्ड चाहिँ कस्तो हुने रहेछ त, यसरी सर्कुलर हुन्छ फिल्ड, यहाँनिर वायरमा सर्कुलर हुन्छ र यो वायरमा यसरी यो डिरेक्सनमा बगिरहेको हुन्छ, एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ बगिरहेको हुन्छ। तपाईले ख्याल गर्नु होला, तपाईको वायरमा पनि के छ त, तपाईले जुन मैले हात राख्नु भने यहाँनिर पनि एन्टी क्लकवाइज डिरेक्सनमै के छ बगिरहेछ नि, यसरी गइरहेछ नि, हेर्नु त एन्टी क्लकवाइज डिरेक्सनमै गइरहेछ नि। सो के हुने रहेछ त, यसरी एन्टी क्लकवाइज देखियो। ठ्याक्कै उल्टो गर्ने भने के हुन्छ त, क्लकवाइज डिरेक्सनमा हुन्छ। ठ्याक्कै तपाईले उल्टो गर्नु, तपाईले के गर्नु त उल्टो पार्नु, सपोज आफ्नोतिर पोइन्ट आउट गर्नुभयो भने आफ्नो अनुहारतिर पोइन्ट आउट गर्नु भने औँला ठ्याक्कै तपाईले कस्तो खालको भेट्नुहुन्छ त भन्दा यसरी
एउटा क्लकवाइज डिरेक्सनमा चाहिँ तपाईले भेट्नुहुन्छ है। सो भन्न खोजेको कुरा त बुझ्नुभयो होला नि हैन। सो यसरी चाहिँ हामीले के भेट्यौं त म्याग्नेटिक लाइन्स अफ फोर्स भयो यो हाम्रो, ठीक छ। म्याग्नेटिक लाइन्स अफ फोर्स भयो, यो मेरो कन्डक्टर भयो हैन, कन्डक्टर। त्यसैगरी यहाँ बगेको चाहिँ के भयो त करेन्ट बगिरहेछ, यसरी चार्जहरु चाहिँ बगिरहेछ, ठीक छ। हामीले राइट ह्यान्ड थम्ब रुल पनि बुझ्यौं। र म्याग्नेटिक फिल्ड एउटा स्ट्रेट वायरमा कस्तो हुँदो रहेछ त भन्दा यसरी एउटा सर्कुलर कन्सेन्ट्रिक सर्कल जस्तो चाहिँ हुने रहेछ। अब एउटा सर्कुलर वायरमा हेर्नु पर्यो भने के हुन्छ त, हेर्नु है, म्याग्नेटिक फिल्ड अराउन्ड ए सर्कुलर वायर। एउटा सर्कुलर वायरमा चाहिँ कस्तो खालको म्याग्नेटिक फिल्ड हुन्छ होला त्यो कुरा हेरौँ। सो यसको लागि मैले के गर्छु भने एउटा यसरी लिन्छु सुरुमा, त्यसपछि यहाँनेर एउटा सर्कुलर वायर लिन्छु, यसरी सर्कुलर वायर लिए, ठीक छ। सर्कुलर वायर लिए, यहाँनेर के भइरहेछ त करेन्ट बगिरहेछ। अब टोटली त देखिँदैन, सो यता भित्रबाट लिएको यो डट डट साइन हुन्छ भित्रबाट भयो, र यताबाट के छ त भन्दा पोजिटिभ र नेगेटिभ टर्मिनल दियो, यतापट्टि पोजिटिभ यतापट्टि नेगेटिभ दियो। अब सर्कुलर वायरमा गर्दाखेरि सपोज यहाँनेर चाहिँ हामीले के गरेका छौं भने आइरन फिलिङ्सहरु यसरी राखेका छौं अरे, ठीक छ। यसरी वायर पास गर्नु ठ्याक्कै वायरको तल तल यसरी आइरन फिलिङ्सहरु राखेका छौं अरे, ठीक छ। तर पुरै धुलो हुन्छ, धुलो नै हामीले जस्तै कस्तो भन्दाखेरि हाम्रो स्टिल अथवा हाम्रो आइरन हुन्छ नि, आइरनको धुलो बनाएर यहाँ राखेका छौं। अब यो चाहिँ एउटा कार्डबोर्डको बक्स हो हैन, कार्डबोर्ड हो। जे पनि लिँदा हुन्छ तपाईले एउटा कन्डक्टर बाहेक एउटा इन्सुलेटर जे पनि लिनु, कार्डबोर्ड, वुड तपाईलाई इच्छा अनुसार लिन सक्नुहुन्छ। जब हामी अलिकति जेन्टली ट्याप गर्छौं, सपोज हामीले करेन्ट पास गर्न थाल्यौं है, करेन्ट पास गर्दाखेरि के हुन्छ त भन्दा जेन्टली ट्याप गर्दाखेरि यहाँनेरि भनेको हेर्नु है, अब कस्तो खालको आउने रहेछ त स्ट्रक्चर भन्दा यसरी सर्कुलर फर्ममा बन्दो रहेछ। यो आइरन फिलिङ्स चाहिँ यसरी एउटा सर्कुलर फर्म लिँदो रहेछ, ठीक छ। यसले यसरी एउटा सर्कुलर फर्ममा बस्दो रहेछ र ठ्याक्कै यहाँनेरिको डिरेक्सन चाहिँ यसरी एन्टी क्लकवाइज जाने रहेछ, एन्टी क्लकवाइज हैन। यतापट्टिको डिरेक्सन चाहिँ के जाने रहेछ त क्लकवाइज डिरेक्सनमा जाने रहेछ, ठीक छ। बुझ्नु भयो त के हुने रहेछ, यतापट्टिको एन्टी क्लकवाइजमा जाने रहेछ, यतापट्टिको क्लकवाइज डिरेक्सनमा बग्ने रहेछ। यिनीहरुले चाहिँ के देखाइरहेछ त लाइन्स अफ फोर्सहरु देखाइरहेछ, र यहाँ पनि डिरेक्सन अफ करेन्ट चाहिँ स्ट्रेट वायरको जस्तै हामीले डिभाइड गर्न सक्छौं है। सो कुराहरु बुझ्नु भयो होला। यो भनेको हाम्रो लाइन्स अफ फोर्सहरु भयो, लाइन्स अफ फोर्सहरु भयो। डिटेलले बुझ्न मन छ भने चाहिँ कमेन्ट गर्नु होला, किनभने यहाँनेरि पनि धेरै डिटेलिङहरु गर्नुपर्ने आवश्यकता छ र हामीले त्यतिकै यसलाई बुझायौं भने त्यतिकै स्वाद पनि पर्दैन हैन, तपाईहरुलाई मजा पनि आउँदैन। जस्ट यति बुझ्नु कि यहाँनेरिबाट सर्कुलरमा मैले करेन्ट पास गरे भने यतानेरि आइरन फिलिङ्स छ, यतानेरि आइरन फिलिङ्स राखेको छु, एफईई वाला फिलिङ्स हैन, एफआईएलएलआईएनजीएस फिलिङ्स है, स्पेलिङ मिस्टेक होला। सो यसरी राखेको छौं भने यहाँनेरि के हुन्छ भने यो साइडमा, यो स्टार्टिङ साइडमा के छ त एन्टी क्लकवाइज डिरेक्सनमा छ, यतापट्टि चाहिँ क्लकवाइज डिरेक्सनमा बगिरहेछ र यो यसले गर्दा हामीले के भेट्न सक्छौं, डिरेक्सन भेट्न सक्छौं। र एकचोटी चेक गर्नु होला डिरेक्सन कस्तो हुन्छ भनेर। सपोज तपाईले भेट्नुहुन्छ होला है, यसरी सुरुमा के भयो त एन्टी क्लकवाइज डिरेक्सन लियो, त्यसैगरी अब यतापट्टि गर्दाखेरि क्लकवाइज डिरेक्सन, दुईटैको डिरेक्सन एउटै आउँछ। यहाँनिर तपाईले चेक गर्नुस्, मैले भर्खरै चेक गरे, सो तपाईहरुले पनि चेक गर्नुस्, एक्चुअली सेम टु सेम आउँछ हैन। अब नेक्स्ट भनेको हाम्रो के छ त म्याग्नेटिक इफेक्ट अराउन्ड अ सोलेनोइड। म्याग्नेटिक इफेक्ट अराउन्ड अ सोलेनोइड। एउटा सोलेनोइडमा चाहिँ कस्तो खालको म्याग्नेटिक इफेक्ट लाग्छ होला हेरौं। सो यहाँनेरि मैले एउटा सोलेनोइडको फिगर लिएको छु। सोलेनोइड भनेको चाहिँ के हो भन्दा
सपोज मैले एउटा वायर स्ट्रेट वायर छ, यो स्ट्रेट वायरलाई बङ्गाउँदै बङ्गाउँदै यस्तो खालको फर्ममा ल्याए, ठिक छ। एउटा स्प्रिङ, जेनरली हामीले स्प्रिङ देखिरहेको हुन्छौँ नि, यस्तो फर्ममा ल्यायो भने यसलाई के भन्छ त, सोलेनोइड भनेर भन्छ है, ठिक छ। यसलाई के भन्छ त, सोलेनोइड भनेर भन्छ। अब जब हामी सोलेनोइडमा, यहाँ पनि एउटा सोलेनोइड छ, यो सोलेनोइडमा इलेक्ट्रिसिटी दिन्छौँ नि, यहाँनिर हामीले इलेक्ट्रिक करेन्ट दिएको छौँ, अलिकति गाडी युज गर्नु पर्ला, यहाँनिर हामीले इलेक्ट्रिक करेन्ट दिएको छौँ हैन। सो इलेक्ट्रिक करेन्ट दिँदा के हुन्छ त भन्दा यहाँ हेर्नु त, यहाँ करेन्ट दिँदाखेरि सोलेनोइडमा म्याग्नेटिक फिल्डहरू देखाइरहेको छ, फिल्डको डिरेक्सन हेर्नु त, यो सबै के हो त, यिनीहरू म्याग्नेटिक लाइन्स अफ फोर्सहरू हो, यिनीहरू सबै म्याग्नेटिक लाइन्स अफ फोर्सहरू हो। यहाँनिर कुनै एउटा आइरन फिलिङ अथवा मेटल पिस आयो भने कति म्याग्नेटिक फोर्स लाग्छ होला भन्ने हामीलाई थाहा हुन सक्छ है। अब ठ्याक्कै डिरेक्सन के छ त, यतापट्टिको यो डिरेक्सनमा छ, यतापट्टिको ठ्याक्कै यतापट्टि उल्टो डिरेक्सनमा छ हैन। र यसले के दिन सक्छ त, हामीले डिरेक्सन अफ करेन्ट भेट्न सकिन्छ यहाँबाट। अनि यो म्याग्नेटमा चाहिँ के हुने रहेछ त भन्दाखेरि, यसको स्पेसल प्रपर्टी भनेको चाहिँ पोल्सहरू हुन्छन् यहाँनिर, ठिक छ। द्याट इज नर्थ एन्ड साउथ पोल चाहिँ निकाल्न सकिन्छ, ठिक छ। नर्थ एन्ड साउथ पोलहरू चाहिँ निकाल्न सकिन्छ यहाँनिर। जस्तै यहाँ फिगरमा नै दिएको छ, के छ त, यता साउथ पोल छ, अर्कोतिर के छ त, यहाँ नर्थ पोल छ, यतापट्टि साउथ पोल छ नि। सो यसरी साउथ पोल र नर्थ पोल निकाल्न सकिन्छ। अब यो निकाल्नको लागि हामीले फेरि राइट ह्यान्ड्स ग्रिप रुल युज गर्छौँ, ठिक छ। तपाईँले यसको लागि चाहिँ घरमै एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ। अहिले समयमा के गर्नु भन्दाखेरि, एउटा सोलेनोइड लिनु, त्यो सोलेनोइडमा इलेक्ट्रिसिटी पास गर्नु र आइरन फिलिङ्सहरू लिनु, यहाँ पनि यसरी आइरन फिलिङ्स छर्नु र बिस्तारै जेन्टली ट्याप गर्नु, देख्नुहुन्छ कि तपाईँले यस्तै सेपमा आउँछ, फिल्ड लाइन्सहरू चाहिँ यो सेपमा आउँछ। म्याग्नेटिक आइरन फिलिङ्सहरू चाहिँ के गर्छ भने यहाँनिर यस्तरी सेपमा बस्दिन्छ क्या। एकदम इन्ट्रेस्टिङ कुरा आउँछ, हेर्नु न एकचोटि। सो यहाँनिर आइरन फिलिङ्सहरू चाहिँ यसरी नै बस्दिन्छन् यो सेपमा। सो हामीले के थाहा हुन्छ नि, ए फिल्ड चाहिँ यसरी लागेको रहेछ है भन्ने कुरा चाहिँ हामीले फिल गराउँछ त्यो कुराले। सो राइट एन्ड ग्रिप रुलले के भन्छ त भन्दा, इफ सोलेनोइड इज ग्रिप्ड बाई राइट एन्ड, ठिक छ। राइट एन्ड ग्रिप रुल अनुसार के हो भने, इफ सोलेनोइड इज ग्रिप्ड, पक्रिनु बाई राइट एन्ड, राइट एन्डले चाहिँ मैले सोलेनोइडलाई पक्रिएँ भने हैन, इन सच अ वे द्याट फिङ्गर्स आर इन डिरेक्सन अफ फ्लोइङ करेन्ट इन द वायर, ठिक छ। यसरी ग्रिप गर्नु पर्यो कि जस्तो सोलेनोइडको सेप छ नि त्यस्तै हाम्रो फिङ्गरको सेप पनि ठ्याक्कै त्यहाँनिर बस्न जाओस्, ठिक छ। जस्तो सोलेनोइडको ग्रिप छ त्यही ग्रिपमा चाहिँ के होस् त होस्। अथवा इफ सोलेनोइड इज ग्रिप्ड बाई राइट एन्ड एज द करेन्ट इज फ्लोइङ थ्रु द वायर, ठिक छ। हामीले के गर्यौँ त, करेन्ट जुन वायरबाट फ्लो गरेर चाहिँ त्यहाँ गऱ्यौँ भने, ग्रिप गऱ्यौँ भने के हुन्छ त, थम्बले चाहिँ के गर्छ, नर्थ पोललाई पोइन्ट गर्छ, देन थम्ब पोइन्ट्स टु नर्थ पोल। सो हामीले के गर्यौँ त यहाँ भन्दा, सपोज हेरौँ है त, यहाँनिर नर्थ पोल यो डिरेक्सनमा छ हैन, यतापट्टिको डिरेक्सनमा नर्थ पोल देखाइरहेको छौँ हामीले। सो अब कसरी भेट्न सकिन्छ होला त भन्दा नर्थ पोल, सो तपाईँले यहाँ देखिराख्नुहुन्छ करेन्ट यो डिरेक्सनमा यतापट्टि बगिरहेछ है, करेन्ट यो डिरेक्सनमा बगिरहेछ भनेपछि मैले राइट ह्यान्ड युज गरेर यसलाई ग्रिप गरेँ अरे, ठिक छ। जुन डिरेक्सनमा भइरहेछ त्यो डिरेक्सनमा यसरी ग्रिप गऱ्यो भने यसले के देखाउँछ त, हेर्नु त, मेरो तपाईँले राइट ह्यान्डले गर्नु र यसलाई ठ्याक्कै ग्रिप गर्नु र थम्बले चाहिँ के गरिरहेछ, डिरेक्सन देखाइरहेछ नि। सो नर्थतिर के गरिरहेछ त, पोइन्ट गर्छ, ठ्याक्कै नर्थतिरै पोइन्ट गर्छ। यसलाई ग्रिप गर्ने र ठ्याक्कै नर्थतिर देखाउँछ। यदि करेन्ट चाहिँ यताबाट बगिरहेको भए तपाईँले के गर्नुहुन्थ्यो त, ठ्याक्कै करेन्ट यसरी ठ्याक्कै पोइन्ट आउट हुन्थ्यो र तपाईँलाई चाहिँ के हुन्थ्यो, यसले यतापट्टि चाहिँ नर्थ दिन्थ्यो। तर ठ्याक्कै के गरिरहेछ त्यसले, हामीले यहाँ फिगरमा देखाए जस्तै एकचोटि ग्रिप गरेर हेर्नु न, सोलेनोइडलाई ग्रिप गर्नु र हेर्नु, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ यहाँनिर नर्थ पोल साउथ पोल के हो भनेर ठ्याक्कै तपाईँले भेटिहाल्नुहुन्छ। अब
अर्को एउटा प्रपर्टी के छ त अथवा हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ इलेक्ट्रोम्याग्नेट भन्ने कुरा हो। हामीले धेरै युज गरिसकेका छौँ, सायद तपाईहरुले एक्सपेरिमेन्ट पनि गर्नुभएको छ होला घरतिर हैन। कतिजनाले रेडियोहरू पनि फुटाउनु भएको छ होला। अब मैले पनि सानोमा अलिअलि रेडियोहरू फुटाएको थिएँ। धेरै म्याग्नेटिजमको धेरै एक्सपेरिमेन्ट गर्न मन लाग्थ्यो। अब यो इलेक्ट्रोम्याग्नेटहरूको रमाइलो हुन्छ नि इलेक्ट्रोम्याग्नेटहरूको एक्सपेरिमेन्ट गर्नको लागि। सो त्यति बेला युज गरेको थिएँ। अब यसको लागि मैले के गरेँ त भन्दा यहाँनिर एउटा के गर्छु, आइरन बार लिन्छु है। यो आइरन बार भनेको आइरनको एउटा ढिका जस्तो भयो। यो आइरनको ढिकामा मैले एउटा सर्टेन डिरेक्सनमा के गर्छु त सोलेनोइड, यो चाहिँ वायर भयो है। यो वायरले के गरेँ त मैले यसलाई यसरी बाउन्ड गरेँ। यो चाहिँ वरिपरि घुमिरहेछ। यो वायर मैले पछाडिको भाग देखाउन सकिनँ। सो यहाँनिर के भइरहेछ त भन्दा वायरले चाहिँ बाउन्ड भयो। यो कुरा वायरले बाउन्ड भयो। अब यसलाई केसँग कनेक्ट गरेँ भने मैले ब्याट्रीसँग कनेक्ट गरेँ अरे, ठिक छ। ब्याट्रीसँग यहाँनिर यसरी कनेक्ट गरेँ। ब्याट्रीसँग कनेक्ट गरेपछि के देखिन्छ त भन्दाखेरि यहाँ के भयो, करेन्ट फ्लो भयो, ठिक छ। करेन्ट फ्लो भयो। करेन्ट फ्लो भयो भने यो सोलेनोइड भयो हैन। अब यहाँनिर तपाईले कुनै एउटा सपोज पिन ल्याउनु भयो अरे, आइरन पिन ल्याउनु भयो अरे। आइरन पिन यसको नजिकै ल्याउनु भयो भने के हुन्छ त यहाँनिर यो आइरन बारले पनि एउटा म्याग्नेटको जस्तो बिहेभ गर्छ है, ठिक छ। एउटा म्याग्नेटको जस्तो बिहेभ गर्छ जबसम्म यहाँबाट इलेक्ट्रिक करेन्ट फ्लो भइरहेको हुन्छ। म्याग्नेटले के गर्छ त आइरन बारले एउटा म्याग्नेटको जस्तो बिहेभ गर्छ जबसम्म यहाँनिर के भइरहेछ त करेन्ट फ्लो भइरहेछ। सो यसको डेफिनेसन हामीले के लेख्छौँ भने सोलेनोइड बिहेव्स लाइक अ म्याग्नेट, सोलेनोइड बिहेव्स लाइक ए magnet during flow of electric current, during flow of an electric current, ठीक छ, during flow of an electric current through it, this is known as electromagnet. This is known as electromagnet, ठीक छ। अब यहाँनिर हामीले एउटा इलेक्ट्रोम्याग्नेटको भनेर कुरा गर्यौं। अब के हुन्छ त भन्दा खासमा एट्र्याक्सन गर्ने चाहिँ यो म्याग्नेट आइरन बार हो। आइरन बार चाहिँ के हुन्छ त म्याग्नेटाइज हुन्छ। सोलेनोइडबाट चाहिँ करेन्ट आउने हो र यो करेन्टले के गर्छ त यहाँनिर खासमा एउटा फ्लक्स भन्ने कुरा चेन्ज गरेर आउँछ। एकैछिनपछि हामी इन्टर रिलेसन बिट्विन इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने कुरामा हेर्छौं। तर के हुन्छ यहाँनिर फ्लक्स हुन्छ। फ्लक्सलाई चेन्ज गरेर आउँछ यो सोलेनोइडले र म्याग्नेटाइज चाहिँ के हुन्छ त हाम्रो आइरन बार म्याग्नेटाइज हुन्छ र यो एउटा टेम्पोररी म्याग्नेट हुन्छ, ठीक छ। इफ करेन्ट फ्लोज, यो टेम्पोररी म्याग्नेट हुन्छ। एउटा यहाँनिर एउटा टेम्पोररी म्याग्नेटको क्रिएसन हुन्छ। यो टेम्पोररी म्याग्नेटले चाहिँ केही समयको लागि जबसम्म करेन्ट अन छ त्यो बेला चाहिँ यसले सर्टेन भ्यालु दिन्छ। तर जब करेन्ट अफ हुन्छ, करेन्ट अफ भइसकेपछि के हुन्छ त यहाँनिर केही पनि भ्यालु आउँदैन। सो टेम्पोररी म्याग्नेट भयो। अब यो एक्सपेरिमेन्ट गर्दाखेरि के देखियो अरे त भन्दा केही कुराहरुमा डिपेन्ड हुन जाने रहेछ। जस्तै करेन्ट थ्रु द वायरमा डिपेन्ड हुने रहेछ। जस्तै मैले जति करेन्ट बढाए करेन्टलाई आईले रिप्रेजेन्ट गर्छ। करेन्टलाई बढाए भने मेरो के हुने रहेछ त म्याग्नेटिजमको स्ट्रेन्थ लेखे एमएस भनेको म्याग्नेटिजमको स्ट्रेन्थ इन्क्रिज हुने रहेछ र करेन्ट डिक्रिज गराए भने मेरो म्याग्नेटिजमको स्ट्रेन्थ चाहिँ डिक्रिज हुने रहेछ। सो जति धेरै मैले करेन्ट पठाउने रहेछु त्यति धेरै के हुने रहेछ त मेरो इलेक्ट्रोम्याग्नेट पावरफुल हुने रहेछ। त्यसैगरी नम्बर अफ टर्न्स भनेको चाहिँ हामीले सोलेनोइडमा सपोज यहाँनिर एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा टर्न गरेका छौं, ठीक छ। एउटा टोटल टर्न एउटा सर्कल कतिवटा सर्कल बनायौं भन्ने जस्तो कुरा हो। सो मैले 9वटा सर्कल बनाएको छु। यदि मैले सर्कल्सको नम्बर चाहिँ बढाए भने के हुन्छ भन्दाखेरि मेरो म्याग्नेटिजमको इफेक्ट के हुने रहेछ बढ्छ,
ठीक छ। म्याग्नेटिक स्ट्रेन्थ, म्याग्नेटको स्ट्रेन्थ बढ्छ। सो नम्बर अफ टर्न्स बढायो भने म्याग्नेटको स्ट्रेन्थ बढ्छ र नम्बर अफ टर्न्स घटायो भने म्याग्नेटको स्ट्रेन्थ घट्छ, ठीक छ। त्यसैगरी नेचर अफ म्याग्नेटिक मटेरियल्स, नेचर अफ म्याग्नेटिक मटेरियल्स। मैले अघिल्लो एक्सपेरिमेन्टमा जुन हामीले माथि एउटा सेटअप हेरेको थियौँ, यो सेटअपमा आइरन बार युज गरेको थिएँ। यहाँनिर मैले आइरन बारको साटो सफ्ट म्याग्नेटिक मटेरियल्सहरू युज गर्ने हो भने, सफ्ट म्याग्नेटिक मटेरियल्सहरू युज गर्ने हो भने के हुन्छ त, स्ट्रेन्थ के हुन्छ, इन्क्रिज हुन्छ, ठीक छ। स्ट्रेन्थ, म्याग्नेटिक स्ट्रेन्थ इन्क्रिज हुन्छ। तर हार्ड, जब मैले हार्ड म्याग्नेटिक मटेरियल्सहरू युज गर्छु म्याग्नेटिक स्ट्रेन्थ के हुन्छ, डिक्रिज हुन जान्छ है। सो यसरी चाहिँ नेचरमा पनि डिपेन्ड हुने रहेछ। त्यसैगरी डिस्टेन्स बिट्विन टु पोल्स, डिस्टेन्स बिट्विन टु पोल्समा पनि के हुने रहेछ त, यो डिपेन्ड हुने रहेछ। सपोज मैले यहाँनिर एउटा बारको साथ एउटा यु सेप्ड म्याग्नेट लिने हो भने र यो दुईटालाई नजिक नजिक ल्याउने हो भने के हुन्छ त भन्दा म्याग्नेटिक स्ट्रेन्थ इन्क्रिज हुन्छ, ठीक छ। यहाँनिर नर्थ पोल एउटामा साउथ पोल क्रिएट हुने हो, इधर दुईटालाई नजिक नजिक ल्यायो भने के हुन्छ त, म्याग्नेटिक स्ट्रेन्थ इन्क्रिज हुन्छ, ठीक छ। अब क्यारेक्टरिस्टिक्स छ के इलेक्ट्रोम्याग्नेटहरूको। सो यो क्यारेक्टरिस्टिक्सहरू तपाईँले लेखेरै बुझ्नुहुन्छ होला। क्यारेक्टरिस्टिक्स अफ इलेक्ट्रोम्याग्नेट, इलेक्ट्रोम्याग्नेटहरूको के क्यारेक्टरिस्टिक्स हुन्छ त भन्दा, पहिलो कुरा यो भनेको एउटा टेम्पोररी म्याग्नेट हो है, यो भनेको एउटा टेम्पोररी म्याग्नेट हो। त्यसै गरी यसको म्याग्नेटिक स्ट्रेन्थ अल्टर गर्न सकिन्छ हैन। अघि हामीले देखिहाल्यौँ के तरिकाले चाहिँ म्याग्नेटिक स्ट्रेन्थ अल्टर गर्न सकिन्छ भनेर हामीले हेर्यौँ। क्यान बी अल्टर्ड, फेरि लेखिदिन्छु के कुरालाई अल्टर गर्न सकिन्छ। करेन्टले अल्टर गर्न सकिन्छ, नम्बर अफ टर्न्सले अल्टर गर्न सकिन्छ, डिस्टेन्स बिट्विन पोल्सले अल्टर गर्न सकिन्छ, त्यसै गरी नेचर अफ म्याग्नेटिक मटेरियल्सले पनि अल्टर गर्न सकिन्छ। अर्को कुरा भनेको पोल्स क्यान बी रिभर्स्ड, ठीक छ। पोल्स क्यान बी रिभर्स्ड। पोल्स कसरी रिभर्स गर्न सकिन्छ भने तपाईले यहाँनिर जुन करेन्ट युज गर्नुभएको छ करेन्टको डिरेक्सन उल्टो बनाइदिनु, ठ्याक्कै यसलाई स्विच गरिदिनु भयो भने के हुन्छ त, पोल्सहरू रिभर्स गर्न सकिन्छ हैन। त्यसै गरी क्यान बी मेड भेरी पावरफुल। माथिको जुन हाम्रो कन्डिसनहरू छ, करेन्ट, नम्बर अफ टर्न्स, डिस्टेन्स बिट्विन पोल्स र नेचरको कन्डिसनहरू छ, यो कन्डिसनलाई चेन्ज गर्यो भने के गर्न सकिन्छ त, क्यान भेरी पावरफुल बनाउन सकिन्छ, क्यान बी भेरी पावरफुल, ठीक छ। सो यस्तो पावरफुलहरू बनाउन सकिन्छ। त्यसै गरी यो चाहिँ अब मटेरियल अनुसार डिपेन्ड हुन्छ कि डिम्याग्नेटाइज कति छिटो हुन्छ भनेर। जस्तै आइरनहरू चाहिँ युज गर्यो, हार्ड म्याग्नेटिक मटेरियल्सहरू युज गर्यो भने ढिलो डिम्याग्नेटाइज हुन्छ, सफ्ट म्याग्नेटिक मटेरियल्सहरू युज गर्यो भने छिटो डिम्याग्नेटाइज हुन्छ। सो आफ्नै फाइदा बेफाइदाहरू छ। अब यसको के युजेसहरू छ, इलेक्ट्रोम्याग्नेटको के युजेसहरू छ, त्यो भनेको इलेक्ट्रिकल अप्लायन्सेसहरूमा युज हुन्छ है। इलेक्ट्रिकल अप्लायन्सेस, इलेक्ट्रोम्याग्नेटको युज यति धेरै छ कि त्यो भन्न सकिँदैन। सो जेनरल युज हामीले हेर्ने सपोज भनेको लाउड स्पिकरहरूमा देखिरहेको हुन्छ है, लाउड स्पिकर, रेडियोजहरूमा, रेडियोज, टेलिभिजनहरूमा हैन, अनि इलेक्ट्रिक बेल्सहरूमा, इलेक्ट्रिक बेल्सहरूमा युज भइरहेको हुन्छ। अनि लिफ्टिङ एन्ड ट्रान्सपोर्टिङको लागि युज भइरहेको हुन्छ, लिफ्टिङ एन्ड ट्रान्सपोर्टिङ स्टिल प्लेट्स। अब एकदम ठुलो कुराहरू त के गर्न सकिन्न त, त्यतिको उठाउन सकिन्न, उठाएर अर्को ठाउँमा राख्न त सकिन्न। सो यति बेला चाहिँ के युज हुन्छ त हाम्रो, यदि म्याग्नेटिक मटेरियलहरूलाई उठाएर राख्नु पर्ने छ भने त हामीले इलेक्ट्रोम्याग्नेट युज गर्न सक्छौँ। सो स्टिल प्लेट्स, GIR, DR, गिडर्स, स्क्रेप आइरन एक्सेट्राहरूलाई उठाउनको लागि काम दिन्छ। त्यसै गरी यो चाहिँ केमा युज गर्न सकिन्छ, सेपरेट म्याग्नेटिक बडिज फ्रम अदर बडिज, म्याग्नेटिक बडिज फ्रम अदर बडिज, अरू बडीहरूबाट म्याग्नेटिक बडीले के गर्न सकिन्छ त, छुट्याउन सकिन्छ। अब एउटा यसको एप्लिकेसन अथवा युजको बारेमा हामीले पढ्नुपर्ने हुन्छ, जुन चाहिँ जेनरल स्कुलहरूतिर पनि युज गरिरहेको हुन्छ। यो भनेको के हो त,
इलेक्ट्रिक बेलको बारेमा हामीले पढ्नु पर्ने हुन्छ। सुरुमा हामीले थोरै यसको स्ट्रक्चरको बारे स्टडी गरौँ, त्यसपछि हामीले के गर्छौँ भन्दा यसको कसरी वर्क गर्दो रहेछ, कसरी काम गर्दो रहेछ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। सो एउटा जेनरल इलेक्ट्रिक बेलको स्ट्रक्चर हो। यहाँनिर इलेक्ट्रिक बेलमा के हुन्छ त भन्दा हेर्नु एउटा ह्यामर छ। यो ह्यामर भनेको चाहिँ यो बेलमा ठोकाउनको लागि युज भइरहेको हुन्छ है जेनरली। सो यो ह्यामरले के गर्छ भन्दा यो ह्यामरले चाहिँ यो बेलमा ठोकिने हो, टङ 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 साउन्ड निस्कनलाई एउटा कुरा अर्को ठोकिनु पर्यो नि, हो यो ह्यामरले बेलमा भयो। इलेक्ट्रोम्याग्नेटले तपाईँलाई थाहा नै छ कन्ट्याक्ट स्क्रु भनेर छ अर्को। यो कन्ट्याक्ट स्क्रु भनेको चाहिँ त्यहाँनिर अड्याउनको लागि राखेको स्विच छ, ब्याट्री छ। सो यति कुराहरू चाहिँ जेनरली यहाँनिर एक्जिस्ट छ। सो अलिकति यसको बारे डिस्क्राइब गरौँ, यसको स्ट्रक्चरको बारेमा। सो स्ट्रक्चर बारे पढ्दाखेरि सुरुमा के हो त, यसले चाहिँ के गर्छ भने सुरुमा इलेक्ट्रिकल इनर्जीलाई काइनेटिक इनर्जीमा कन्भर्ट गर्छ र काइनेटिक इनर्जीबाट के गर्छ साउन्ड इनर्जीमा यसले कन्भर्ट गर्छ। सो यसको होल प्रोसेस चाहिँ यहाँनिर बेस छ। सो इलेक्ट्रिकल इनर्जीबाट काइनेटिक इनर्जीमा कन्भर्ट गर्ने र काइनेटिक इनर्जीबाट साउन्ड इनर्जीमा कन्भर्ट गर्ने है। अब यहाँनिर के छ, एउटा यु सेप्ड सफ्ट आइरन युज गरिन्छ। पहिलो कुरा यु सेप्ड सफ्ट आइरन भनेको हामीले देखिरहेको जुन इलेक्ट्रोम्याग्नेट छ त्यो चाहिँ के हो त यु सेप्ड सफ्ट आइरन, अर्थात् एउटा यु सेप्ड नै छ नि, यहाँ यु सेप छ र यो चाहिँ एउटा सफ्ट आइरनले बनेको हुन्छ। यहाँनिर वाउन्ड गरेको हुन्छ अथवा यहाँनिर के हुन्छ त कोइलले बाँधिएको हुन्छ, वरिपरि कोइलले बाँधिरहेको हुन्छ। नेक्स्ट के हुन्छ त भन्दा अ सफ्ट आइरन आर्मेचर इज एडजस्टेड इन फ्रन्ट अफ द इलेक्ट्रोम्याग्नेट। अब ठ्याक्कै यहाँनिर चाहिँ एउटा के हुन्छ भन्दाखेरि सफ्ट आइरन आर्मेचर हुन्छ है। यो सफ्ट आइरन आर्मेचर, यहाँनिर सफ्ट आइरन स्ट्रिप भनेर देखिरहेको छौँ नि, यसलाई नि के भन्छ त सफ्ट आइरन आर्मेचर भन्छ। यसको एउटा चाहिँ पार्ट ह्यामरमा राखेको हुन्छ हैन, यसरी एउटा ह्यामरमा राखेको छ यहाँनिर, ठिक छ। यो सफ्ट आइरन स्ट्रिपलाई एउटा ह्यामरसँग जोडिएको छ र अर्को चाहिँ एन्ड फ्री छ अलिकति। सो यो जुन हामीले एन्ड देखिरहेको छौँ यहाँनिरको जुन एन्ड छ यो चाहिँ फ्री छ अलिकति, यो चाहिँ कलर मिलेन है। सो यो एन्ड अलिकति फ्री छ यहाँनिरको चाहिँ ह्यामरसँग कनेक्टेड छ, तर यहाँनिर के छ फ्री छ। अब गङ ह्यामरहरू त्यसरी राखेको छ, त्यसै गरी स्क्रु र यहाँनिर चाहिँ स्क्रुले के गरेको छ जोडेको छ है। सो आर्मेचर इज कनेक्टेड विथ द स्क्रु, आर्मेचर र स्क्रु चाहिँ यो पोइन्टमा कनेक्टेड गरिएको छ। अब जब हामीले यहाँनिर स्विचको की क्लोज गर्छौँ यति भयो। सो यहाँनिर अरू कुराहरू के रहेछ त भन्दा यु सेप्ड सफ्ट आइरन भयो, सफ्ट आइरन आर्मेचर छ हैन, सफ्ट आइरन आर्मेचर इज एडजस्टेड इन फ्रन्ट अफ इलेक्ट्रोम्याग्नेट, इज एडजस्टेड इन फ्रन्ट अफ इलेक्ट्रोम्याग्नेट अब सफ्ट आइरन के लेख्नु भन्दा त्यसपछि सफ्ट आइरन आर्मेचरको वान इन्ड चाहिँ इज फिक्स्ड व्हाइल द अदर इन्ड इज कनेक्टेड विथ ह्यामर। हेर्नु त यहाँनिर के गरेको छ, एउटामा ह्यामर कनेक्ट गरिएको छ, अर्को चाहिँ के छ त फिक्स्ड चाहिँ यहाँनिर जोडिरहेको छ। अब यसरी यो जोडिएको हुन्छ कि ह्यामर चाहिँ गङमा ठोकिन सक्छ है। सो अब के हुन्छ होला एक्ज्याक्ट कुरा चाहिँ हामीले यहाँनिर वर्किङबाट बुझ्छौँ, ठिक छ। सो वर्किङ हेऱ्यौँ एकचोटि, वर्किङमा के गरिरहेछ होला र कसरी गरिरहेछ होला भन्ने कुराहरू। सो वर्किङमा हेर्दा जब हामी यसको की क्लोज गर्छौँ नि, ठिक छ, यहाँनिर त स्विच छ, स्विच क्लोज गर्छौँ। अब इलेक्ट्रोम्याग्नेटले के गर्छ यसलाई एट्र्याक्ट गर्छ, यहाँनिर त करेन्ट फ्लो हुन्छ, यहाँनिर करेन्ट फ्लो भइसकेपछि के हुन्छ त यहाँनिर करेन्ट फ्लो भइसकेपछि अब म्याग्नेटिक फिल्ड आयो, म्याग्नेटिक फिल्ड आएपछि त यसले जुन ब्लू कलरको आर्मेचर छ यसलाई के गर्छ आफूतिर पुल गर्छ र यहाँनिर अब सर्किट ब्रेक हुन्छ, ठ्याक्कै यसलाई पुल गरेपछि त्यो त यतातिर उछिटिन्छ। यो यतातिर उछिटिसकेपछि के हुन्छ, एज सुन एज द आर्मेचर इज पुल्ड बाई इलेक्ट्रोम्याग्नेटले पुल गरेपछि करेन्ट इन द सर्किट इज अटोमेटिकल्ली स्विच्ड अफ हैन, किनभने पोइन्ट एक्स हामीले जुन यहाँ अगाडि राखेका थियौँ, हामीले यो पोइन्टमा पोइन्ट एक्स भनेर राखेको थियौँ है,
यो पोइन्ट x मा चाहिँ के हुन्छ त सर्किट ब्रेक हुन जान्छ है। ठिक छ, बुझ्नुभयो होला। यहाँनिर जब यसले पुल गर्छ यो त यता अगाडितिर आउँछ नि त, यता अगाडितिर तानिन्छ, यता अगाडितिर तानिन्छ। यसरी अगाडितिर तानिसकेपछि त योबाट त हट्यो नि त। यहाँनिर एउटा वायरले जोडेको छौँ नि हामीले, यसरी एउटा वायरले जोडेको छौँ। यो वायर भन्दा त टाढा गइसकेपछि त यो के हुने भयो, सर्किट ब्रेक हुने भयो हैन। यो सिचुएसनमा के हुन्छ त इलेक्ट्रोम्याग्नेटले आफ्नो म्याग्नेटिजम लुज गर्छ र यसलाई एट्र्याक्ट गर्न सक्दैन। अब सर्किट ब्रेक भइसकेपछि त हामीले के भनेको थियौँ भन्दा ठ्याक्कै सर्किट ब्रेक भइसकेपछि इलेक्ट्रोम्याग्नेटमा भएको म्याग्नेटिजम चाहिँ हट्छ र अझै सफ्ट आइरन युज गरिरहेछ भने त म्याग्नेटिक इफेक्टै नदेखिने भयो। अब के गर्छ त आर्मेचर चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा आउँछ हैन। र यसरी चाहिँ के हुन्छ त यो अगाडि तानियो, यो अगाडि तानिएर के हुन्छ यताबाट ठोकिन्छ। ओके हैन, हेर्नु त जब यो यता अगाडि आयो यो पनि अगाडि आउँछ र ठोकिन्छ र के हुन्छ स्विच ब्रेक भयो, फेरि आफ्नो ओरिजिनल पोजिसनमा गयो। फेरि के हुन्छ त सर्किट कम्प्लिट भयो, फेरि यो अगाडि आउँछ। सो अगाडि पछाडि यसरी गइरहेको हुन्छ हैन। यहाँनिर ठोकिन्छ, यहाँनिर ठोकिँदासम्म के हुन्छ त सर्किट ब्रेक भइसक्छ र फेरि आफ्नो ओरिजिनल पोजिसनमा आउँछ। यो ओरिजिनल पोजिसनमा आउँदा फेरि के हुन्छ त सर्किट कम्प्लिट हुन्छ, इलेक्ट्रोम्याग्नेटले फेरि तान्छ र यो यहाँ फेरि ठोकिन्छ। सो यसरी चाहिँ इलेक्ट्रिक बेलले काम गर्छ। ठिक छ, बुझ्नुभयो होला इलेक्ट्रिक बेलले कसरी काम गर्छ भन्ने कुरा चाहिँ। सो के हुने रहेछ म वर्किङ लेख्दिन खोज्छु तपाईँहरूको लागि। सो स्विच अन गरेपछि, स्विच एकदम छोटो तरिकामा लेखिदिन्छु है। स्विच अन गरेपछि के हुन्छ त यहाँनिर स्विच अन गरेपछि इलेक्ट्रोम्याग्नेट इज क्रिएटेड हुन्छ। अब इलेक्ट्रोम्याग्नेट बन्यो। इलेक्ट्रोम्याग्नेटले के गर्छ, इलेक्ट्रोम्याग्नेट बनेपछि अट्र्याक्ट्स, के गर्छ यसले केले एट्र्याक्ट गर्छ त भन्दा आर्मेचर अथवा स्ट्रिप। हाम्रो फिगरमा स्ट्रिप लेखेको छ, आर्मेचर स्ट्रिप एट्र्याक्ट्स स्ट्रिप, यसलाई चाहिँ आर्मेचर पनि भन्छ। अब स्ट्रिप एट्र्याक्ट हुन्छ, स्ट्रिप एट्र्याक्ट भइसकेपछि के हुन्छ त अगाडि जान्छ। सो स्ट्रिप्स मुभ फरवर्ड, स्ट्रिप मुभ्स फरवर्ड। अब यसले के गर्छ स्ट्रिप अगाडि बढिसकेपछि, स्ट्रिप अगाडि बढ्यो भने के हुन्छ अब देयर इज ब्रेकेज अफ सर्किट, ब्रेकेज अफ सर्किट। सर्किटमा ब्रेक आउँछ कुन पोइन्टमा भन्दा यो मैले यसरी यसलाई एक्स भनेर रिप्रेजेन्ट गरेँ, एट एक्स। एक्समा चाहिँ के आयो सर्किट ब्रेक भयो। सर्किट ब्रेक भइसकेपछि के हुन्छ नो इलेक्ट्रोम्याग्नेट बाई विच के हुन्छ इलेक्ट्रोम्याग्नेट हुँदैन, जसको कारण चाहिँ hammer moves back to original position। ठीक छ, hammer चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा फेरि जान्छ है। सो यसरी के हुन्छ त फेरि के हुन्छ ओरिजिनल पोजिसनमा गएपछि दिस प्रोसेस कन्टिन्युज। अब दिस प्रोसेस कन्टिन्युज, अब के हुन्छ यो प्रोसेस कन्टिन्यू हुनु भनेको फेरि यहाँ पुग्छ इलेक्ट्रोम्याग्नेट यहाँ पुग्छ, इलेक्ट्रोम्याग्नेट क्रिएट हुन्छ, एट्र्याक्ट स्ट्रिप हुन्छ, फेरि यो हुन्छ, यहाँबाट यो हुँदै यो हुन्छ, फेरि यसरी गएको वे गर्छ कि यसरी गएको वे गर्छ जबसम्म हामी स्विचलाई अफ गर्दैनौँ नि। स्विचलाई अफ नगरुन्जेलसम्म चाहिँ यो प्रोसेस भएको वे गर्छ। के हुन्छ त हेर्नु है एकचोटि फेरि टुङ्ग घन्टी बज्छ, यहाँनिर टुङ्ग घन्टी बज्यो, यो के भयो त सर्किट ब्रेक भयो, फेरि आफ्नो ओरिजिनल पोजिसनमा आएको थियो, यहाँनिर सर्किट कम्प्लिट भयो यसरी हैन। खासमा त ठ्याक्कै यस्तो छ नि त, यहाँनिर हाम्रो स्ट्रिप भयो, यहाँनिर मैले सपोज इलेक्ट्रोम्याग्नेट लेखेँ हैन, र यो इलेक्ट्रोम्याग्नेटमा त एउटा यसरी पोइन्ट छ, यो पोइन्टमा चाहिँ के गराएको छ त सर्किट छ र यसरी यहाँनिर जोडियो, यसरी जोडियो र यहाँनिर के भयो त प्लस माइनस आयो। अब जब यो पोइन्टबाट अगाडि हट्छ, यो पोइन्टबाट अगाडि हट्नु भनेको के हो त यहाँ आइपुग्छ हैन, यो ह्यामर र सफ्ट स्ट्रिप त यतापट्टि आइपुग्छ, सर्किट ब्रेक भयो नि। सर्किट ब्रेक भइसकेपछि के हुन्छ त यहाँ फेरि आफ्नो ओरिजिनल रेस्ट पोजिसनमा आउँछ। ओरिजिनल रेस्ट पोजिसनमा आउँदा त के भयो त फेरि यस्तो भयो र के भयो सबै चल्ने भयो र यसले चाहिँ के गर्ने भयो आर्मेचरलाई त, यो आर्मेचरलाई त यसले एट्र्याक्ट गरेर आउँछ। सो एट्र्याक्ट गरिसकेपछि के हुन्छ त यो फेरि
अगाडि बढ्छ, यसरी अगाडि बढेपछि यो फेरि प्रोसेस कन्टिन्यू हुन्छ। सो यो प्रोसेसले चाहिँ के हुन्छ, इलेक्ट्रिक बेलहरू चल्ने काम गर्छ है। ठिक छ, जबसम्म हामी स्विच अफ गर्दैनौँ। अब यो हाम्रो इलेक्ट्रिक इफेक्ट हो। म्याग्नेटिक इफेक्ट चाहिँ यसरी आउने रहेछ। अब लास्टली हाम्रो के छ भने केमिकल इफेक्ट भनेर छ। ठिक छ, इलेक्ट्रिक करेन्टबाट आउने अर्को इफेक्ट भनेको चाहिँ केमिकल इफेक्ट हो। केमिकल इफेक्ट भनेको चाहिँ के हो भन्दा व्हेन करेन्ट इज पास्ड थ्रु लिक्विड, जब लिक्विडबाट करेन्ट पास गरिन्छ, ठिक छ, कुनै पनि लिक्विडबाट करेन्ट पास गरिन्छ भने के हुन्छ, इट अन्डरगोज अ केमिकल चेन्ज, इट अन्डरगोज अ केमिकल चेन्ज है। यो एउटा केमिकल चेन्जमा जान्छ। दिस इज कल्ड केमिकल इफेक्ट, दिस इज कल्ड केमिकल इफेक्ट। यसलाई चाहिँ के भन्छ त, केमिकल इफेक्ट भनेर भन्छ। जस्तै H2O प्लस H2SO4 छ अरे, वाटर छ र H2SO4 छ भने यहाँनिर चाहिँ H प्लस र OH माइनस सायद यस्तैमा चेन्ज हुन्छ होला है। H प्लस र OH माइनस यस्तो फर्ममा चाहिँ चेन्ज हुन्छ। सो जब हामीले H2SO4 मिक्स गर्छौँ थोरै, यहाँनिर चाहिँ हाइड्रोजन र अक्सिजनहरू चाहिँ के हुन्छ त, सेपरेट हुन जान्छ। ठिक छ, र H प्लस र H2O को प्रपर्टी त एउटै त छैन, र OH माइनस र H2O को प्रपर्टी पनि एउटै छैन, किनभने H2O भनेको एउटा न्युट्रल सब्सटेन्स हो। यो H प्लस भनेको त के हो त, यो भनेको एउटा एसिड हो, र OH माइनस भनेको एउटा बेस हो हैन। सो एसिड र बेस त मिल्दैन त्यसरी। सो यहाँनिर के गर्यो त, उसले एउटा केमिकल चेन्ज ल्याइदियो, केमिकल चेन्ज ल्याउने रहेछ। यसलाई चाहिँ के भन्छ त, इलेक्ट्रोलाइसिस भनेर पनि भन्छ। सो इलेक्ट्रोलाइसिसको प्रोसेस पनि भयो। हामीले चाहिँ जे ठ्याक्कै यति कुरै पढ्नु पर्ने हो। यहाँनिर जब हामीले कुनै पनि केमिकलमा इलेक्ट्रिक करेन्ट पठाउँछौँ, यसले के गरिदिने रहेछ त, यसमा एउटा केमिकल चेन्ज ल्याइदिने रहेछ। सपोज वाटरको इक्जाम्पल दिउँ, यो प्रोसेसलाई के भन्छ, इलेक्ट्रोलाइसिस भनेर भन्छ। सो इलेक्ट्रोलाइसिस भनेको के रहेछ त, डिकम्पोजिसन अफ इलेक्ट्रोलाइटिक सोल्युसन, डिकम्पोजिसन of electrolytic solution, decomposition of electrolytic solution into its constituent, passing an electric current through it, passing an electric current through it। जब हामीले इलेक्ट्रिक करेन्ट चाहिँ पास गर्छौँ योबाट, त्यति बेला यसले के गर्छ त भन्दा डिकम्पोज गरिदिन सक्छ, र यसलाई के भन्छ, प्रोसेस अफ इलेक्ट्रोलाइसिस भनेर भन्छ। ठिक छ, सो हामीले यहाँनिर आज के स्टडी गऱ्यौँ भन्दा इलेक्ट्रोम्याग्नेटहरूको बारेमा, त्यसै गरी म्याग्नेटिक फिल्डहरूको बारेमा स्टडी गऱ्यौँ। वायरको वरिपरि के हुने रहेछ, कसरी बग्ने रहेछ। सो हामीले चाहिँ यो सहित इफेक्ट्स अफ इलेक्ट्रिक करेन्टहरू भ्यायौँ। तपाईँलाई कतै क्वेसन भए अथवा कतै बुझ्नु भएन, अथवा मैले क्वेसनहरू पनि दिएको थिएँ, तपाईँहरूले अझै बुझ्न मन छ भने नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ नेपाल अनलाइन स्कुल भन्ने नै ग्रुप छ एउटा हैन, त्यो ग्रुपमा पनि जोइन भएर तपाईँले आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ हैन। सो त्यो ग्रुपमा पनि जोइन हुनु होला। नेपाल अनलाइन स्कुल फेसबुक ग्रुप छ एउटा। सो र यदि केही अरू कुराहरू जान्न मन छ अथवा कन्ट्रिब्युटरको रूपमा काम गर्न मन छ, तपाईँलाई पनि केही गरौँ न त देशको लागि, केही गर्न मन छ भन्ने भित्रकै जोस जाँगर छ भने चाहिँ 9849595895 मा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।